फसिहाल्यो नि यस्ता ओभर कर्रो थियो नि त अनि घुमो पुरै हेलो गाइज वन्स अगेन वेलकम टु माई च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ अहिले कहाँ गेडी खोला भन्छ यो ठाउँलाई चाहिँ त्यहीँ छु हट्टियाभन्दा ठ्याक्क माथि। अब आएको भिडियो हेर्नु गएकोलाई थाहा होला। फर्किनुलाई आएको फर्किँदा पनि भिडियो बनाएको फर्किँदा चाहिँ म एक्लै हो। ठुलुवा चाहिँ माथि उराम जाने थिएँ, म चाहिँ उराम जाँदिनँ। त्यही यो बाटो चाहिँ यस्तो यस्तो पिक्चर हिँड्नुपर्छ, त्यही अप्ठ्यारै छ। पानी पर्ला जस्तो छ यसो हेर्दा त जाम। अब हट्टियातिर गएर बनाउँछु भिडियो चाहिँ, यता त बनाउनु न हट्टियातिर होइन, डुङ्ग्रेनिङको अप्ठ्यारो बाटो हो क्या भिडियो बनाउने। यो पिच रोड आएर के बनाउने। मेरो पछाडि चाहिँ ठ्याक्क हट्टिया बजार। चाहिँ स्कुटरमा आएँ, स्कुटर थियौँ उतै बाटोतिर गएर भेटौँला है त। म एक्लै जाने, हेलमेट यहाँ छ, अरू आउँदैछन्। के ब्लर भएको के। म चाहिँ डुङ्ग्रेनिङको उकालो सुरुन ठाउँमा आएँ, अन्त स्कुटर यहाँ छ। उता अँधेरी खोलासम्म चाहिँ फिर पानी परेको थियो। बाटो चाहिँ यस्तो चिसो चाहिँ थिएन नि त, तर यता चाहिँ बाटै चिसै रहेछ। अनि आकाश नि त्यस्तो देखेर मैले अब मोबाइल हाल्छु। त्यसको अघि चाहिँ मैले पहिला ब्रेक टाइट गरौँ है त। लो भएछ पुरै। ओहो नि टाइट नसकिँदैछ। अब यत्तिकै जानुपर्छ। लगायत म चाहिँ हिँडेँ नि त, ठुलबा छ हुनुहुन्न वहीँ। ठुलबा त उडान जानुभएको, मैले होइन नि भनेको थिएँ। एक्लै चाहिँ यहाँसम्म चाहिँ म कुदेर आएको, किनकि यहाँसम्मको भिडियो बनाएन। अनि पानी नि पर्ला जस्तो थियो, त्यही भएर दौडाउँदै आएँ। अब यहाँ आएर चाहिँ भिडियो नि बनाउँदै जान्छु भनेर मोबाइल सबैले हालेँ। त्यही यो माइक चाहिँ मैले हालेको छैन, किनकि आउँदा चाहिँ माइक चलेन। अनि जाँदा चाहिँ नहालेको कारण फेरि पानी परिरह्यो। अनि पानी पऱ्यो भने फेरि खोल्न झ्याउ हुन्छ क्या, त माइक निकाल्न बेर लाग्छ। त्यही भएर मैले माइक चाहिँ हालिनँ नि त। जस्ट इग्नोर द्याट ब्याकग्राउन्ड नोइज, हावासावाको साउन्ड, जस्ट लाइक यु इग्नोर माई सब्सक्राइब बटन। डुङ्ग्रेनिङ आइयो। अब यहाँबाट सुरु हुन्छ पुरै हिलो अप्ठ्यारो बाटो सबै। त्यही माथि पानी पऱ्यो। उता फेरि छैन, पुरै रोड सुक्खा छ अँधेरी खोलासम्म। अँधेरी खोलाबाट उता यता चाहिँ अस्ति पानी परेको रहेछ नि त। अहिले झन्डा परेको छैन, आकाश सफै छ। यो हान्छ क्या, यता जाउँ यो त छेउतिर है। क्यामेरा बुझ्दै जानुपर्छ, किनकि पानी परेर हुन्छ। यहाँ त पहिरै जान्छ भन्ने डर चाहिँ यस्तो छ बाटो। त्यही माथि चिफ लगाइदियो कि बाटो झन् पानीले अघि भन्दा नि। त्यसै त टायर गोटी छैन। म चर्कै बोलिरहेको छु, माइक नहाले नि सुनिने गरी। डाँडाको टुप्पामा छौँ हामी होइन म। पछाडिको ब्रेक टाइट गर्न पनि पाएन मैले, किनकि त ओभर टाइट थियो नि त, कर्रो भएर रहेछ। ल अब फसिहाल्यो नि यस्ता ओभर कर्रो थियो नि त। अनि घुमो पुरै घुम्यो। कस्तो ठाउँमा फसियो त नि।
खाल्टैमा परेँ म त। यहाँ खाल्टामा पऱ्यो। के भन्दै थिएँ म? ब्रेक चाहिँ के भयो, किन टाइट जबरजस्ती नगरेको हो नि त। मैले चाहिँ त्यस्तो गर्दा चाहिँ मैले गर्दा त होइन नि त, त्यस्तै कर भएको बेलामा ब्रेक टाइट गर्न लाँदा चाहिँ मेरो 2 चोटि तार चुँडेको कि ब्रेकको। त्यही भएर लास्ट उस हुन्छ कि अब यहाँ ब्रेकको तार चुँडिदियो भने फेरि अब ग्यारेज पनि छैन, अनि पछाडिको ब्रेकै लाग्दैन। यहाँ त दौड्नु पर्छ, यहाँ त पहिरो जानुसक्छ। अस्ति भर्खर खनेको पुरै यस्तो भएर रहेछ, अप्ठ्यारो पहिला थिएन नि त। मेरो पहिलो भिडियो यो च्यानलमा, पहिलो भिडियो नि सायद पर्वतकै थियो क्या, पर्वतकै हो। यहाँ सुरु गरेको थिएँ त्यो भिडियो। अनि के भन्छ अरे, मेरो 330 सब्सक्राइबर भयो, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद मनदेखि नै। अझै पनि अब नयाँ नयाँ हुनुहुन्छ भने गरिदिनु सब्सक्राइब, 400 पुऱ्याइदिनु न अन्त भन्नै पऱ्यो। पुग्छ, ढिलो ढिलो भयो नि, कहाँ एकैचोटि जान्छ त नि। लगाइस् त यो तल अब अलि अप्ठ्यारो ठाउँमा गएर भेटौँला है। त्यति सहिलोमा नि के भिडियो बनाउने र। सानो सानो झर्ना नि छ यहाँ। पोखराको बाटा सुकिया थियो, यता हल्का खुल्या रहेछ। त्यही होला, अब यहाँ नि पहिरो आएको फेरि। मेरो रिच त जान्छ कति 3K जस्तै। मेरो 3K रिच पुग्दा जम्मा 100 नि भ्युज थिएन क्या। त्यही मलाई कस्तो कस्तो लाग्यो, क्लिकै गर्दैनन्। अगाडिबाट चाहिँ गाडी आउँदैछ नि त, साइड अब मिलाएर बसौँ, मिल्छ होला। ए मिल्छ, जति नि छ थाम। ओ यो दाइलाई त मैले टिकटक कहाँ देखाएँ अरे, ड्राइभर दाइलाई। यो पुरै रोड आउँदा त थिएन नि त, अहिले यस्तो भइसकेको छ। धन्न पानी चाहिँ फिर भयो नि पऱ्यो, नत्र क्यामेरा पुस्दै जाँदै गर्नु पर्थ्यो, हाच्यो हुन्थ्यो। मेरो चाहिँ यो कभर फुट्यो, कभर नि फेर्नु पर्यो। यहाँ त देखिएन अलि, बाटो एकदम सुनसान छ। अनि म सुनसान बाटोमा एक्लै, म पानीमा दौडाउँदै यसरी पानी। मलाई फेरि पानीमा हिँड्न मजा लाग्छ के, मतलब पानीमा हिँड्न मजा लाग्छ। साइकल पनि मैले त्यस्तै चाहिँ चलाउँथेँ, स्कुटर नि त्यस्तै हो क्या। लगाइस जहाँबाट बाटो तल झर्छ त्यही गरेर भेटौँला है त। म चाहिँ आएँ, अब यहाँ र माथिल्लो बाटो जान्छ, यहाँ त हामी तल्लो बाटो जान्छ। माथिल्लो बाटो नि चल्छन् गाडीहरू, अचल तल्लो बाटो सही माथिल्लै बाटो हिँडिहाल्नु होला है, के हो थाहा भएन नि त। अब तर चाहिँ हामी त्यही तल्लै बाटो जान्छौँ, हाम्रो तल्लै बाटो छिटो हुन्छ। अनि तल्लो बाटो चिनेको पनि छ, ठ्याक्क घरहरू छन्। त्यही भएर त्यस्तो एक्लो फिल हुन्न तल्लो बाटो हिँड्दा चाहिँ। माथिल्लो बाटो त अलि कस्तो लाउँछ। त्यही म माथिल्लो बाटो चाहिँ हिँडेको छैन धेरै, पहिला गाडीमा हिँड्थेँ। अनि भिडियो चाहिँ मैले माथिल्लो बाटो चाहिँ बनाएको छैन, अब पछि आउँदा बनाउँला नि त। यो बाटो बन्द भयो भने फेरि माथिल्लो हिँड्नुपर्छ। क्यामेरा चाहिँ एकपल्ट पुसौँ है, रोकेरै पुसौँ। र अब चाहिँ आइयो मोस्ट डिफिकल्ट पार्ट अफ दिस रोड। मान्छेहरू इच्छन् भाइ त म यहाँ केही बोल्दिनँ, सिधै फोकस हान्छु बाटोमा। कोही जान्छ यहाँ, पानी सानी सुकेछ, गाडीहरू हिँडेर। त लगाइजमा चाहिँ सबै ओह्रालो खत्तम गरिदिएँ। मुनि आयो नि त, बायाँ खोलो सुरु भयो यहाँ। र अब यहाँ यसो खुट्टा धोइदिउँ न। एउटा थम्बनेल हानौँ है त।
यहाँ लास्टै गएर है यति यति यहाँसम्म गएर रहेछ। यहाँ र यो खोलो चाहिँ बाँए खोलो अलि उता गएपछि देखिन्छ। अहिले देखिएन मतलब यही साइडमा छ तर नि आरामसे देखिएन। अलि उता गएर देखाउँला है त। पानी पानी आयो पानी। यस्ता पानी त कति आयो कति आयो। पानी पानी पानीमै हालिदिउँ न। गहिरो रहेछ गहिरो। अब गाउँतिरको बाटो चाहिँ यस्तै पानी पानी पुरै। आई होप मेरो अब जाको होला। यता यता हिलो होइन यता पानीबाट हाल्ने हामीले। वी डोन्ट लाइक हिलो वी लाइक पानी। यहाँ हालिदिन्छु यहीँ रोका हाल्ने त। Oh yes. क्यामेरा अफ गर्छ नि फेरि पानी पानी आउँछ अनि फेरि अन गरिहाल्न मन लाग्छ। यहाँ त चिफ्लो नि रहेछ पानी मात्र होइन। यति पानी र हलम। यो चाहिँ थुम पोखराको के भनौँ बजार भनौँ कि गाउँ भनौँ थुम पोखरा एरिया। अब 40 पछि दमौली अनि के भन्छ त्यो ठाउँलाई मेन रोड जोडिन्छ नि मतलब माथिल्लो बाटो जोडिन्छ ठाउँलाई त्यो ठाउँ अनि पिपलटारी अनि वालिङ भुम्रे वालिङ त उतै भयो। दौराउनु मिल्ने ठाउँमा त कुदाइहाल्ने हो क्या। पानी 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 मात्र होइन यो त चिफ्लो पानी मतलब रातो माटो। गहिरो रहेछ है। मैले त छैन होला भनेर हालिदिएको त भत्तै जान्छ है। क्यामेरामा त उछिट्टिएन नि पानी। भरै हुन्न कहाँ कतिको गहिरो हुन्छ भन्ने हो। त्यो अगाडिहरू चाहिँ ए यो गाडी नि त्यहाँ हिँड्दो रहेछ छिर्ला त त्यहाँ र त्यो हिलोमा हुन्छ जान्छ होला। त्यो के टेम्पो ट्राभल फोर्सको ट्राभलर भलर के भन्छ त्यसलाई ट्राभलर। अब यहाँ हामीले साइड दिनुपर्ने हुन्छ। पहिले साइड दिएर बस्ने हो क्या यहाँ फेरि अटिन्न त्यहाँबाट यताबाट हिँड्दा हामीले त माथिल्लो बाटो जान्छन् होला गाडीहरू। यो बाटो अलि त्यहाँ थियौँ क्या त माथि तिमी हिलो नि त भनेको त सबै यता आयो त। म चाहिँ के भन्छ अरे बाँए खोला परिथोक भनेर लेखेको छ त्यहाँ आएँ अन्त। त्यस्तो भिडियो अन गर्न पर्ने जस्तो ठाउँै थिएन कि त्यही भएर अनै गरेन मैले। कहाँ उतै बाटो हो नि त। अब लगभग मेन रोड आउने बेला नि आयो। सुइकाउँदै आएको खाल्टो न साल्टो। मेरो यो एन्टर्क अफ रोड किङ हो क्या। यही बाँए खोलो यहाँ देखिया रहेछ अलि हो त्यहाँ देखिन्छ। अहिले त ठुलो भएछ बाँए खोला नि बढेर। पहिला त सानो थियो। ओ यहाँ छ बाँए खोलो। ओ देखियो त देखियो र खोइ नि देखियो कि नै मैले देखेँ क्यामेरामा त देखिएन होला। हो त्यो ल त्यहीँ छ भनेर बुझ्नुहोस् त्यही हो।
यहाँ अहिले पुल बनाइदिएको, नत्र पहिला यस्तरी घुम्नु पर्थ्यो। यस्तामा हिँड्दा त एकदम चप्पलै लाएर हिँड्नुपर्छ, कति हिलो कहाँ टेक्न पर्छ भन्ने थाहा हुन्न। त्यही म त जुत्ता त्यस्तो लाउँदिनँ, खालि चप्पलै यो लाउने। चप्पलै लाएर हिँड्न ठिक लाउँछ मलाई। यता त दामी घाम लाग्छ, उता हो क्या फेरि पानी परेको। म चाहिँ अब त्यही मेन रोड भनौँ कि के रोड भनौँ, दुईवटा बाटो जोडिन्छ नि, पहिला माथि र हिँड्ने बाटो ठ्याक्कै त्यहाँ। त्यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा छैन क्या मलाई। रबिनको मामा घर त ठाउँ छ, यतै रबिनको मामा घर है। यो ठाउँको नाम पनि के हो थाहा भएको भनिदिनु फेरि, यहाँसम्म भिडियो हेरेर थाहा भएकोलाई। ठ्याक्क मम्मीको फोन आएको थियो भर्खर चाहिँ, मैले यहीँहरू उठाएर यहीँहरू बोल्यो। योमा चाहिँ निकाल्न पर्दैन कि, पुरै देखिन्छ त्यसको स्क्रिन सबै मैले देखाएको छु। तर के गर्नु, क्यामेरा माथि लानै मिल्दैन यहाँ, अन्त यसो आफै टाउकै माथि लानुपर्छ, त्यही हो यसको प्रब्लम। अरू त सबै ठिक छ योमा त। पानी ओ यस्ता चिफ्लिन्छ क्या। पछाडिको टार यता गइरह ल, अहिले भयो। हामी चाहिँ यो माछा पालन उता हो यो माछा फार्ममा। यहाँ चाहिँ हामीलाई कहिले 8 क्लासमा हो कि कति 9 क्लासमा हो उसकै भोकेसन होइन कुन सब्जेक्टको उसमा लिएर आएको थियो क्या हामीलाई स्कुलबाट। 9मा हो क्या, देखाउन चाहिँ ल्याएको थिएँ। माछा देखाउनु, तर एउटा माछा देखेन। आइयो गइयो। अब यो बाटो नि एकदम पिच भयो नि त। उराम त कति अहिले पिच नहुँदै 1 घन्टा पुगिन्छ भने त आधा घन्टा पुग्यो। पिच भएपछि त कुदाइहालिन्छ नि। हिलो भनौँ कि पानी भनौँ, पानी आयो। म चाहिँ नागिरहन आएँ नि त, अलिकदेखि सुरु भयो। अब त्यही हो, मैले यहाँ उता चाहिँ भिडियो गराउँदै जाँदिनँ। अब यहीँसम्म भिडियो लामो पनि भयो होला, म धेरै बोलेको थिएँ बिचमा। जाँदा चाहिँ बोलेर आउँदा चाहिँ धेरै बोलेँ, त्यही भएर भिडियो लामो पनि भयो होला। अन्त त्यही भएर म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अब अर्को भिडियोमा भेटौँला है त गाइज। हल्का मन पऱ्यो यसो लाइक सब्सक्राइब पनि गरिदिनु होला। अरू त के भनौँ र, त्यही हो। Okay guys, this much for today. See you next video. Bye.